चक्रपथको नारायण गोपाल चोक स्थित प्रहरी भित महाराजगञ्ज अगाडि रहेका छौँ, जहाँ लेखिएको छ यहाँ नो पार्किङ भनेर यहाँ अगाडि देख्न सकिन्छ। जुन स्थानमा अहिले पार्किङ गरिरहेको छ यहाँ बाइकहरूको, जस्तै महानगर काठमाडौँ महानगरले पनि यो कालोपत्रे सडकमा पार्किङ गर्न निषेधित भनेर घोषणा गरेको छ। जुन कानुनकै अगाडि कानुनको धज्जी उडाइरहेको यो ज्वलन्त उदाहरण देख्न सक्छौँ हामीले। यहाँनिर चाहिँ लाभा लस्करसहित मोटर बाइक पार्किङ गरिएको छ, यसले गर्दाखेरि यहाँबाट उता जाने सवारी साधन वा चालकहरूलाई चाहिँ यहाँ अहिले अप्ठ्यारो परिरहेको छ होइन यहाँबाट कट्नका लागि। यो ठ्याक्कै प्रहरीभित महाराजगञ्ज अगाडिको यो लाम लाइन हो, यो चाहिँ बाइकको यो जुन पार्किङ गरिएको छ, यसले गर्दाखेरि यहाँ अगाडिको यो अगाडि गाडीलाई पनि समस्या भइरहेको छ। यो पार्किङले गर्दाखेरि चाहिँ अर्को दोहोरो गाडी आवत जावत गर्नका लागि चाहिँ यहाँ एकदम सकस भइरहेको कुरा हामीले यहाँ प्रष्ट देख्न सक्छौँ। यो चाहिँ आम नागरिकका लागि भनेर चाहिँ यो ट्राफिकहरू खटिएका हुन्छन्, जुन ट्राफिककै अगाडि चाहिँ ट्राफिक कार्यालयकै अगाडि चाहिँ यत्रो बाइकहरू यो पार्किङ गरिरहेको छ होइन। जुन यो दृश्य देखाउनुहोस् त, यो कसरी हिँडिरहेको छ गाडीको दृश्य, यो गाडीले कसरी हिँडिरहेको छ, यहाँ यत्रो बाटो खाली हुँदाहुँदै यहाँनिर पार्किङ गरिएको छ। यो पार्किङ हटाउनका लागि प्रहरीले चाहिँ केही पहलै गर्दैन, जुन कानुनको अगाडि कानुनको धज्जी मजाले उडेको देख्न एउटा सङ्केत देख्न सकिन्छ। जुन एउटा सामान्य नागरिकले नियम कानुन उल्लङ्घन भयो भने गर्यो भने उसले 1500, 500, 1000 चिट लगत्तै थम्याइन्छ। यसले चाहिँ आम नागरिक यो चालकहरूलाई पनि कति असहज भएको भन्ने कुरा त यहाँबाट यति प्रष्ट हुन्छ नि त। र जुन यो चाहिँ प्रहरीभित महाराजगञ्ज स्थित यो कार्यालयको अगाडि जुन अहिले पछाडि यो देख्न सक्नुहुन्छ, यहाँ अहिले यो गाडी जानलाई कति असहज भएको छ त अहिले यो नि देख्न सक्छौँ नि त हामीले। यहाँनिरबाट यो दुईवटा गाडी उताबाट बाइक आयो भने यहाँनिरबाट यो साइड दिने ठाउँ छैन, यो हिँड्ने ठाउँ छैन, यसले गर्दा कतिको असहज भइरहेको छ भन्ने कुरा यो देखिँदैन। यहाँनिर नागरिक हिँड्ने कसरी त, अब नागरिक हिँड्ने बाटो खोइ त, र गाडी बाइक छिर्ने बाटो खोइ त। यहाँनिर यो कानुनको अगाडि कानुनको धज्जी उडेको चाहिँ यो एउटा ज्वलन्त उदाहरण हो। एउटा सर्वसाधारणले सानो गल्ती गर्यो भने चाहिँ 1000, 1500, 500 चिट थमाएर जुन बिलबुक लाइसेन्स अथवा बिलबुक लिएर उसलाई क्लाससहित लिइन्छ। तर यहाँनिर 15-20 भन्दा बढी बाइकहरू पार्किङ छ, र अहिले यहाँले देख्न सक्नुहुन्छ यहाँ कति असहज भएको छ यो पार्किङले गर्दाखेरि। आम सर्वसाधारण हिँड्ने बाटो त झन् छँदै छैन, यहाँ दोहोरो गाडी हिँड्दाखेरि आम सर्वसाधारण हिँड्ने बाटोसहित छैन। यो चाहिँ यो काठमाडौँ महानगरले एउटा अभियान पनि चलाएको थियो कि यो कालोपत्री सडकमा चाहिँ पार्किङ गर्न पाइँदैन, पार्किङ गरेको खण्डमा उनीहरूले समात्थ्यो र प्रहरीको सहायता लिन्थ्यो। तर यहाँ त प्रहरीकै अगाडि, प्रहरीको कार्यालय अगाडि यहाँ 15-20 चाहिँ बाइक पार्किङ गरिएको छ, जुन चाहिँ दोहोरो गाडी हिँड्नका लागि चाहिँ धेरै निकै असहज भएको छ। त्यसमाथि सर्वसाधारण हिँड्नु पऱ्यो भने त झन् मुस्किल छ, ट्राफिक प्रहरी पनि देखिन्छ, र हामीले यत्रो रिपोर्टिङ गर्दासहित उनीहरूको ध्यान आकर्षण हुन सकेको छैन। यो चाहिँ सानालाई एन ठुलालाई चेन भने जस्तै भयो। एउटा सामान्य नागरिकले बाटोमा के लेन क्रस अथवा अन्जानमा गऱ्यो गल्ती भने 1000, 1500 चिट थमाउने प्रहरीले, ट्राफिक प्रहरीले अहिले यहाँ आफ्नै कार्यालय अगाडि होइन यो प्रहरी कार्यालय अगाडि यति लाभा लस्कर रूपमा बाइकहरू पार्किङ गर्दासहित यसमा चाहिँ प्रहरीको चाहिँ ध्यान आकर्षण भएको छैन। यो काठमाडौँ महाराजगञ्ज स्थित ट्राफिक कार्यालयको अगाडि प्रहरी वृत्त महाराजगञ्ज स्थित रहेको यो जुन पार्किङ छ, यसले गर्दाखेरि चाहिँ आम सर्वसाधारणलाई निकै कष्ट भइरहेको छ र दोहोरो गाडी हिँड्नलाई असहज भइरहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, काठमाडौँ।